नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमसीसी बारे नेकपा कार्यदलको प्रतिवेदनपछि झन थपियो अन्यल। 3 महिनासम्म सार्वजनिक नगरिएको प्रतिवेदन पार्टीभित्र विवाद चर्किएका बेला असहमति सहित सार्वजनिक। संघीय सरकार अन्तर्गत सञ्चालित सम्पूर्ण अधुरा आयोजनाको विवरण खोज्दै राष्ट्रिय योजना आयोग सबै मन्त्रालयलाई चालू आयोजनाका विवरण बुझाउन परिपत्र। समाजवादीका सांसद डाक्टर सुरेन्द्र यादवले दिएको निवेदन सरकारी वकिल कार्यालयमा दर्ता। महेश बस्नेत र सर्वेन्द्र खनालले पनि गरे मानव अधिकार आयोगमा उजुरी। प्रिमियर लिग सुरु गर्न क्लबको घरेलु मैदानको विकल्पमा तेस्रो मैदान प्रयोग गर्न रेलिगेसन नजिकका क्लबको आपत्ति। कुनै न्युट्रल मैदानमा खेल खेल्नुपर्ने निष्कर्ष। र कोरोना भाइरसबाट बढी प्रभावित युरोपेली मुलुकहरू फ्रान्स, इटाली र स्पेनमा दैनिक मृत्युदर 2 महिना यताकै कम। फ्रान्समा 27 डिसेम्बरमै कोरोना भाइरस देखिएको डाक्टरहरूको दाबी। अब समाचार विस्तारमा। नेपालमा विवादित अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन बारेको अन्यल थप बढेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय स्थायी र केन्द्रीय कमिटिले पार लगाउन नसकेको एमसीसी बारेको विवाद कार्यदल मार्फत हल खोज्ने प्रयास पनि असफल हुने देखिएको छ। नेकपाभित्र आन्तरिक शक्ति सङ्घर्ष चलिरहेका बेला एकाएक शुक्रबार झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदन एक पक्षले सार्वजनिक गर्यो। त्यस लगत्तै कार्यदलका सदस्य समेत रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिवेदनप्रति 15 बुँदे असहमति सार्वजनिक गरे। 3 महिनासम्म सार्वजनिक नगरिएको नेकपा कार्यदलको प्रतिवेदन पार्टीभित्र विवाद चर्किएका बेला असहमति सहित सार्वजनिक भयो। कार्यदलले 9 फागुनमा अध्यक्ष द्वयलाई प्रतिवेदन बुझाएको थियो। बुझाइएको प्रतिवेदन गुपचुप राखिएको थियो। असार 16 सम्म संसदबाट अनुमोदन भइसक्नुपर्ने एमसीसी सम्झौता नेकपा कार्यदल समेत सर्वसम्मत बन्न नसकेपछि झन अन्यल थपिएको छ। कार्यदलले एमसीसी अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको निष्कर्ष निकाल्दै स्पष्ट पार्नुपर्ने दर्जन बढी विषय औल्याएको छ। अमेरिकाको वर्तमान वा भविष्यमा लागू हुने कानून र राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप हुन नहुने भन्ने विषयलाई स्पष्ट किसिमले खुलाउनु पर्ने सिफारिस कार्यदलले गरेको छ। त्यो उल्लङ्घन गरिएको अवस्थामा सम्झौता रद्द गर्ने भन्ने विषयलाई पनि स्पष्ट पार्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै एमसीसी कोषलाई निलम्बन वा समाप्त गर्ने आधार तथा अनुसूची परस्पर बाझिएको भन्दै त्यसलाई पनि स्पष्ट पार्नुपर्ने उल्लेख उक्त प्रतिवेदनमा गरिएको छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भेट भएको छ। आगामी 24 गते सचिवालय बैठक र स्थायी कमिटी बैठकलाई लिएर भेटघाट भएको प्रचण्डको सचिवालयले जनाएको छ। आगामी 25 गतेदेखि बस्ने स्थायी कमिटी बैठकमा अध्यक्ष ओली प्रचण्डले प्रतिवेदन पेश गर्ने भएपछि छलफलका लागि भेट भएको हो। अध्यक्ष ओली र प्रचण्ड बीच समसामयिक राजनीतिक विषयसँगै बैठकमा पेश गर्ने एजेन्डा बारेमा छलफल भएको बुझिएको छ। नेकपाको आगामी 24 गते सचिवालय बैठकले स्थायी कमिटीका लागि एजेन्डा तय गरेर 25 गते स्थायी कमिटी बैठकमा पेश हुने भएको छ। राष्ट्रिय योजना आयोगले संघीय सरकार अन्तर्गत सञ्चालित सम्पूर्ण अधुरा आयोजनाको विवरण खोजेको छ। विकास व्यवस्थापनलाई नतिजामुखी बनाउन र बजेट व्यवस्थापन प्रभावकारी बनाउन आयोगले अधुरा आयोजनाको विवरण खोजेको हो। संघीय सरकार अन्तर्गतका सबै मन्त्रालयसँग चालू आयोजनाका विवरण माग गर्ने निर्णय आयोगको बैठकले गरेको थियो। त्यसै अनुसार आयोगले आयोजना विवरण बुझाउन परिपत्र गरेको छ। आयोगले 2 वटा ढाँचा उपलब्ध गराएको छ। त्यसमध्ये पहिलोमा बहुवर्षीय ठेक्का लागेका आयोजनाहरूको विवरण उपलब्ध गराउन भनिएको छ। दोस्रो ढाँचामा आगामी आर्थिक वर्षमा बहुवर्षीय ठेक्का लगाउन पूर्व स्वीकृतिका लागि माग गरिने आयोजनाहरूको विवरण माग गरिएको छ। योजना आयोगले समिति बनाएर चालू अवस्थाका आयोजनाको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अध्ययन गरेको थियो। अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखा प्रमुख तथा अन्य मन्त्रालयका प्रतिनिधि समेत रहेको समितिमा विवरण माग गर्ने सुझाव दिइएको थियो।
आयोगले अब यी आयोजनालाई मध्यकालीन खर्च संरचना र वार्षिक विकास कार्यक्रममा समावेश गरी लागत अनुमान गर्नेछ। यसले हरेक वर्ष अधुरा आयोजना सम्पन्न गर्न चाहिने लागत र त्यसबाट प्राप्त हुने परिणाम थाहा हुन्छ। बहुवर्षीय ठेक्का स्वीकृति पाएर पनि लामो समयसम्म आयोजना अधुरा रहँदा त्यसले लक्षित प्रतिफल हासिल हुन सकेको छैन। अर्थ मन्त्रालयले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कार्यका लागि अहिलेसम्म 3 अर्ब 42 करोड रुपैयाँ बजेट दिएको छ। अर्थले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र रक्षा मन्त्रालयलाई यो बजेट दिएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब 8 करोड रुपैयाँ र रक्षा मन्त्रालय मार्फत उपकरण खरिदका लागि 2 अर्ब 34 करोड रुपैयाँ दिएको बताए। संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवडाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि बजेट अभाव हुन नदिने पनि जानकारी गराए। बैठकमा अर्थमन्त्री खतिवडाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा जम्मा भएको रकमलाई आवश्यकता अनुसार खर्च गर्दै जाने जानकारी दिए। उनले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको समितिले गरेको सिफारिस अनुसार अर्थ मन्त्रालयले रकम निकासा दिँदै जाने जानकारी गराएका छन्। कोरोनाको संक्रमणपछि जोखिमपछि हामीले गरेको व्यवस्थाहरूको कारणले राजस्व सङ्कलनमा थप चाप परेको छ। अहिले पछिल्ला दिनहरूमा भन्सार राजस्वमा त हाम्रो लक्ष्यको 1/4 मात्रै उठ्ने गरेको छ। मासिक लक्ष्यको अहिले चैत्र महिनाको र वैशाखको केही दिनहरूको चाहिँ अथवा 2 हप्तासम्मको स्थिति त्यस्तो छ र समग्रमा चैत्र मसान्तसम्मको मात्रै हामीले लक्ष्यको कुरा गर्ने हो भने चाहिँ राजस्वको लक्ष्यको करिब 80% मात्रै हामी उठाउन अहिलेसम्म सम्भव भएको छ। मन्त्री खतिवडाले चालु वर्षमा राजस्वमा अहिले दबाव बढेको बताएका छन्। चैत मसान्तसम्ममा राजस्व लक्ष्यको 80% मात्रै सङ्कलन गर्न सफल भएको पनि उनले जानकारी दिए। खतिवडाले अहिले भन्सारसँगै अन्तशुल्क र मूल्य अभिवृद्धि करमा पनि दबाव बढेको जानकारी दिए। समाजवादी पार्टीका सांसद तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरिएको भन्दै दिएको उजुरी सरकारी वकिलको कार्यालयले दर्ता गरेको छ। सोमबार सरकारी वकिलको कार्यालय काठमाडौँले डाक्टर सुरेन्द्र यादवले दिएको अपहरण सम्बन्धी जाहेरी दर्ता गरेको जानकारी दिएको हो। उनले दिएको उजुरीको 1047 नम्बरमा दर्ता भएको छ। यसअघि डाक्टर यादवले सोही कार्यालयमा उपस्थित भएर जाहेरी दर्ता गराउन माग गरेका थिए, तर कार्यालयले निवेदन छोडेर जान र अध्ययनपछि दर्ता गर्ने भन्दै फर्काएको थियो। डाक्टर यादवले राष्ट्रिय मानवाधिकार आयोगमा पनि उजुरी दर्ता गराएका थिए। सांसद महेश बस्नेत र कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपहरण गरेको भन्दै उनको उजुरी कार्यालय र आयोगमा दर्ता भएको हो। यसैबीच यसको काउन्टरमा सांसद यादवले आरोप लगाएका 3 जनाले पनि आयोग कार्यालय हरिहर भवन पुगी डाक्टर सुरेन्द्र यादवको अपहरण नगरेको भन्दै आफूहरू निर्दोष रहेको जिकिर गर्दै निवेदन दर्ता गराएका छन्। यादवको उजुरीमा छानबिन सुरु नहुँदै उनीहरूले काउन्टर उजुरी दर्ता गराएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। कोरोना भाइरसका कारण रोकिएको इङ्ग्लिस प्रिमियर लिग फुटबल सकाउन क्लबको घरेलु मैदानको विकल्पका रूपमा कुनै तेस्रो मैदान प्रयोग गर्ने विषयमा रेलिगेसन नजिकका क्लबहरू असन्तुष्ट देखिएका छन्। प्रिमियर लिग क्लबका प्रतिनिधिसहित भिडियो मार्फत भएको बैठकमा क्लबहरूले होम एन्ड अवे मैदान नभई कुनै न्युट्रल मैदानमा खेल गर्नुपर्ने निष्कर्ष निकालेका थिए। त्यसका लागि विभिन्न 10 मैदान प्रयोग गरिने गरी छलफल भइरहेको छ, तर शीर्ष क्लबहरूले त्यसमा सहमति जनाए पनि रेलिगेसन नजिक रहेका क्लबहरू भने असन्तुष्ट देखिएका छन्। मध्यमा रहेका अन्य क्लबले पनि त्यसले खेलको गुणलाई मार्ने बताइरहेका छन्। ब्राइटनका प्रमुख कार्यकारी पोल बार्बरले त्यसरी विकल्पमा तेस्रो मैदानको प्रयोग गर्दा खेलमा असर पर्ने बताएका छन्। प्रिमियर लिगमा अब बाँकी रहेका 92 खेल सकाउन 40,000 खेलाडी, प्रशिक्षक र पदाधिकारीको कोरोना भाइरस परीक्षण समेत गर्नुपर्ने बताइएको छ। बन्द रङ्गशालामा खेल गरिने भए पनि त्यसअघि खेलमा संलग्न हरेकको परीक्षण सकाउनु पर्ने भएको हो। प्रिमियर लिग जुन 8बाट सुरु गर्ने तयारी भइरहँदा खेलाडीहरू पूरा अभ्यासमा मे 18 देखि सामेल हुनुपर्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको महामारीबाट सबैभन्दा बढी प्रभावित युरोपेली मुलुकहरू फ्रान्स, इटाली र स्पेनमा दैनिक मृत्युदर 2 महिना यताकै कम भएको छ। फ्रान्समा 135 र स्पेनमा 164 जनाको मृत्यु भएको छ। यो गत मध्य मार्च यताकै कम हो भने इटालीमा 174 जनाको मृत्यु भएको छ। यो 2 महिना यताकै कम संख्या हो। यसैबीच फ्रान्सका डाक्टरहरूले बिरामीको नमुनामा गरिएको नयाँ परीक्षणमा फ्रान्समा भाइरसको उपस्थिति गत वर्ष नै देखिएको दावी गरेका छन्। पेरिसका आइसियू प्रमुख युवेस
कोहेनले फ्रान्समा 27 डिसेम्बरमै कोरोना भाइरस देखिएको बताएका हुन्, जुन औपचारिक रूपमा कोरोनाका बिरामी फेला पर्नुभन्दा 1 महिना अगाडि हो। उनले गत डिसेम्बर तथा जनवरीमा श्वास प्रश्वासको समस्याबाट भर्ना भएका 24 बिरामी मध्ये 1 जनाका कोभिड-19 को पोजिटिभ रिजल्ट आएको भन्दै एकिङ गर्न बारम्बार परीक्षण गरिएको बताए। उता रुसमा भने महामारी तीव्र रूपमा फैलन थालेको छ। त्यहाँ 10,000 नयाँ संक्रमित भेटिएका छन्। यद्यपि रुसमा मृत्युदर भने अन्य देशको तुलनामा कम छ। आइतबार त्यहाँ 58 जनाको मृत्यु भएको छ। यससँगै रुसमा मृत्यु हुनेको संख्या आइतबारसम्म 1280 पुगेको छ। बेलायतमा पनि दैनिक मृत्यु घटेको छ। आइतबार 315 जनाको मृत्यु भएको छ। बेलायती अधिकारीहरूले अस्पताल भर्ना हुने संक्रमितको संख्यामा पनि कमी आइरहेको बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमसीसी बारे नेकपा कार्यदलको प्रतिवेदनपछि झन थपियो अन्यल। 3 महिनासम्म सार्वजनिक नगरिएको प्रतिवेदन पार्टीभित्र विवाद चर्किएका बेला असहमति सहित सार्वजनिक। संघीय सरकार अन्तर्गत सञ्चालित सम्पूर्ण अधुरा आयोजनाको विवरण खोज्दै राष्ट्रिय योजना आयोग। सबै मन्त्रालयलाई चालू आयोजनाका विवरण बुझाउन परिपत्र। समाजवादीका सांसद डाक्टर सुरेन्द्र यादवले दिएको निवेदन सरकारी वकिल कार्यालयमा दर्ता। महेश बस्नेत र सर्वेन्द्र खनालले पनि गरे मानव अधिकार आयोगमा उजुरी। प्रिमियर लिग सुरु गर्न क्लबको घरेलु मैदानको विकल्पमा तेस्रो मैदान प्रयोग गर्न रेलिगेसन नजिकका क्लबको आपत्ति। कुनै न्युट्रल मैदानमा खेल खेल्नुपर्ने निष्कर्ष। र कोरोना भाइरसबाट बढी प्रभावित युरोपेली मुलुकहरू फ्रान्स, इटाली र स्पेनमा दैनिक मृत्युदर 2 महिना यताकै कम। फ्रान्समा 27 डिसेम्बरमै कोरोना भाइरस देखिएको डाक्टरहरूको दाबी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।